हामी बनाउन गइरहेको छौँ समोसा। हेर्नुहोस् आलु उसिन्नुपर्छ, त्यस पछाडि यसरी मुज आलु मात्रै हो अर्को छ नि त त्यहाँ चना ए आलुलाई ढुट्याएर यसरी मुज्नुहोस्। अहिले त्यो त अब फ्राई गर्नुपर्छ। तर यो पिठो अलि उठ्यो भएछ नि मैदा त मैदा तर घिउ हालेर कि मैले घिउ र घिउ नभए तेल अलिकति हाल्नै पर्छ। मोमै त्यस्तो निस्किसक्यो अहिले। त्यो त हो समोसै अहिले खास समोसा भने त यो के अरे आलुको हो नि समोसा के अरे मासुको समोसा त निस्किसक्यो। स्यापाले होला हौ त्यो त यतापट्टि हो कि पानी लाउने अर्कोपट्टि हो यसलाई चाहिँ थाहै छैन। पानी लाउने पद पानी त सबै कहाँ कहाँ टाँस्ने हो त्यहाँ त्यहाँ लाउने हो नि पानी। पानी लाउने हो जहाँ जहाँ टाँस्ने त्यहाँ त्यहाँ चटपटेको सोली जस्तो पो भयो। होला छ है मैले त लिए स्टिलको चाहिँ लिएन हाल्दै हाल्दा भयो। देख्यो यो कति बढी हुन्छ यो यसको त यति मात्र पनि दुईटा आलु बनाए पनि बढी हुने भन्दै थिएँ मैले अघि। यसले त सुत्केको भयो समोसा भाइ भने यस्तो त नि देख्यो तेरो योभन्दा पानी गम छ नि हेऱ्यो भने त्यही त त्यहाँ अट्नु पर्यो नि। त्यो कतिवटा छ त्यहाँ उयो उयो कतिवटा तिनवटा हो तिन छवटा हुन्छ बन्न चाहिँ बन्यो है कि तू मेरी सालू गाने दामी गाइदिन्छु नि म यो गाना सुन सबै हिरोको नाम बनायो भने त तिनचोटि हो चान्स लास्ट चान्स दिएको हो लास्ट चान्स थाहा भएन रे दुईचोटि त भने नि केटोले अक्षय कुमार हो कि भनेर